यसै विद्यालयका आदरणीय प्रहरीज्यू, यस कार्यक्रममा पाल्नुभएका आदरणीय अभिभावकज्यूहरू, पत्रकारज्यू, लायन्स क्लबका आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्व लगायत मेरा प्यारा भाइ बहिनीहरू, म सम्पूर्णलाई सम्मानसहितको न्यानो माया टक्र्याउन चाहन्छु। वास्तवमै मलाई आज अत्यन्तै खुसी पनि लागेको छ। मेरो नगरपालिकाभित्र रहेको यो सिद्धेश्वर प्राविमा आज जसरी पर्वत मिलन क्लबले कार्यक्रमको आयोजना गरिएको छ, यो क्लब परिवार सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ धेरै पूर्ववक्ता साथीहरूले बोलिसक्नु भएको छ। वास्तवमा मैले पनि थाहा पाएँ धेरै कुराहरू। 2046 सालमा स्थापना भएर आजसम्म धेरै सामाजिक कार्यहरू, जो नितान्त एउटा सेवाको भावनाले खोलिएको यो क्लब, हिजोको त्यो जटिल परिस्थितिमा पनि यो समाजलाई चाहिँ एउटा सकारात्मक रूप दिन र समाजमा सेवा गर्नुपर्छ भन्ने भावनाले यो क्लब जसरी अगाडि बढ्यो, धेरै वसन्त पार गरिसकेको यो क्लबलाई मैले आगामी दिनहरूमा अझै पनि सशक्त रूपमा अगाडि बढ्नको लागि शुभकामना व्यक्त गर्न चाहन्छु र भन्न चाहन्छु, यो क्लब संस्थागत रूपमा अगाडि बढोस् र एउटा भवन पनि निर्माणसहित अगाडि बढोस्। किनभने धेरै पछि स्थापना भएका जिल्लामा क्लबहरू जो एउटा एनजिओको रूपमा चाहिँ विकास भएर आज धेरै चाहिँ कार्यक्रमहरू अगाडि बढाएको छ, यो क्लबले पनि अत्यन्तै सक्षम तरिकाले अगाडि बढोस् र हामीले गर्नुपर्ने सहयोगको लागि हामीले गर्छौँ भन्ने कुराहरू यहाँहरू माझमा राख्न चाहन्छु। वास्तवमा आज यो पिपलटारी कुस्मा नगरपालिका 10 रहेको सिद्धेश्वर प्राविको यो प्राङ्गणमा रहेर मैले कुरा गर्दै गर्दा आज यी भाइ बहिनीहरू भविष्यका कडदार, यो भविष्यको यो देशको एउटा राष्ट्रको एउटा चाहिँ रूपरेखा तयार गर्ने यस्ता कडदार भाइहरू बहिनीहरू रहेको यो विद्यालयमा मलाई लागेको छ हामीले धेरै चाहिँ खालका कार्यक्रमहरू गर्दै पनि आएका छौँ। र पहिलो कुरो, अभिभावक, विद्यार्थी र शिक्षक बिचमा यो विद्यालयमा एउटा अत्यन्तै समन्वयात्मक चाहिँ भूमिका चाहिँ खेल्नुपर्छ। विद्यालयलाई राम्रो बनाउनको लागि, दिगो बनाउनको लागि, विद्यार्थीहरू धेरै चाहिँ यो विद्यालयमा आउने वातावरण सिर्जना गर्नको लागि यो तीन तहले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। त्यस्तै गरेर बाहिर रहनुभएका राजनीति कर्मीहरूले चाहिँ एउटा सकारात्मक दृष्टिकोण चाहिँ यहाँ दिनुपर्छ। किनभने शैक्षिक संस्था भनेको नितान्त यो राजनीतिक पूर्वाग्रहबाट बाहिर रहेको संस्था हो। भोलिको लागि एउटा युवा शक्ति तयार गर्ने, देशको चाहिँ एउटा कुशल योग्य व्यक्ति तयार गर्ने यस्तो विद्यालय एउटा अत्यन्तै चाहिँ निष्पक्ष रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। र यो ठाउँमा, यो विद्यालयमा गत वर्ष हामीले कार्यक्रम गरेका थियौँ। हाम्रो प्रज्यूले भनिसक्नु भएको छ, मेरो श्रीमान स्वर्गीय डिलीराम लामिछानेको स्मृति दिवस हामीले यही गरेका थियौँ। र यो विद्यालयको लागि चाहिँ चाहिने केही आवश्यक कम्प्युटर लगायतका सामग्रीहरू पनि वितरण गरेका थियौँ। हामी किन त्यसरी गऱ्यौँ, अहिले यो क्लबले पनि किन गऱ्यो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने जरुरी छ। किनभने तपाईँहरू विशेष गरेर चाहिँ यहाँ दलित समुदाय हुनुहुन्न रहेछ। अहिले यो राष्ट्रले के चाहेको छ, नगरले के चाहेको छ भने एउटा समृद्ध नेपालको परिकल्पना गरेको छ। समृद्ध नेपाल कसरी बन्छ त, ठुला बडाहरू मात्रै माथि गएर चिल्लो गाडी चढेर अथवा सडकहरू मात्रै बनेर ठुल्ठुला भवन बनेर समृद्ध नेपाल बन्दैन। समृद्ध नेपाल बन्नको लागि तपाईँहरू जस्ता जो अलिकति एउटा स्तर, आफ्नो जीवन स्तर चाहिँ अलिकति कम भएका जो व्यक्तिहरू हुनुहुन्छ, यहाँहरूको जीवन स्तर चाहिँ सक्षम भयो भने, भोलि आफै चाहिँ आत्मनिर्भर तपाईँहरू बन्न सक्नुभयो भने, तपाईँहरूले पढेका बालबालिकाहरू जुनसुकै, तपाईँहरूका छोराछोरीहरू जुनसुकै ठाउँमा गएर प्रतिस्पर्धा गर्दा पनि कुनै हिसाबले पनि कमी नहुने एउटा यो राष्ट्रको सक्षम चाहिँ व्यक्ति चाहिँ उत्पादन होस् भन्ने कारणले गर्दाखेरि सबै तहको दृष्टि यहाँ पुगेको छ। विभिन्न सङ्घ संस्था होस् या राज्य नै किन नहोस्, स्थानीय तह नगरपालिका त लागेकै छ। हामीले 81 विद्यालय निजी र सरकारी गरेर 81 विद्यालयलाई हामीले कसरी गुणस्तरीय विद्यालय बनाउने, भवनदेखि लिएर यहाँ रहेको खाने पानी, शौचालयदेखि र
अब यो खेल मैदानलाई कसरी स्वच्छ हराभरा बनाउने भन्ने विषयमा हामीले एउटा नीति तथा कार्यक्रम बनाएर शिक्षा ऐन नै पास गरेर चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ। त्यसकारणले अब तपाईँहरूले बुझ्नुपर्ने अवस्था के हो भने अभिभावकहरू थोरै हुनुहुन्छ, विशेष गरेर हाम्रो दलित समुदाय भनेर जो चिन्नुहुन्छ। हुन त दलित र यो भेदभावमा हेर्नु हुँदैन, कसको रगत चाहिँ काट्दैन त्यो कालो हुँदैन, रातै छ सबैको। तर पनि तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने पहिलो चाहिँ हामीलाई सबैभन्दा पहिलो चाहिँ के चाहिन्छ त भन्दा शिक्षा, त्यसपछि स्वास्थ्य। हामीले शिक्षामा पनि ख्याल दिएका हुँदैनौँ, आफ्ना बाबु नानुहरूले कस्तो पढिरहेका छन् भनेर पनि ख्याल दिँदैनौँ, पढ्दा पढ्दै बिचमा हराएको अवस्था छ। बच्चा बच्ची लिएर एकातिर जान्छौँ र फेरि त्यो बच्चाको चाहिँ पढाइमा चाहिँ अलिकति खलबल परेको अवस्था छ। अर्को कुरा चाहिँ स्वास्थ्यमा हामीले निगरानी गरिराखेका हुँदैनौँ, किनभने यी दुईवटा कुरालाई हामीले महत्त्वपूर्ण स्थानमा राखेर अगाडि बढ्नुपर्ने हुन्छ। शिक्षालाई तपाईँहरूले हाम्रा तपाईँहरूका बाबु नानीहरूलाई आज पढाउनु भयो भने भोलि चाहिँ तपाईँहरू जस्तो एउटा भनौँ न एउटा श्रमिकको रूपमा मात्र नभएर एउटा यो देशको एउटा योग्य नागरिक बन्न पनि त सक्छ। त्यस कारणले त्यो खालको वातावरण चाहिँ सिर्जना गर्नुहोला भनेर म तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्त्यमा जसरी यो पर्वत मिलन क्लबले चाहिँ यस्तो खालका कार्यक्रमहरू गर्यो यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने नगरले गर्ने कामहरूमा यहाँले एउटा सहयोगी सरकारको रूपमा पनि भूमिका खेल्नु भएको छ। विद्यालयहरूमा दिएर यी सामग्रीहरू हस्तान्तरण गर्दै गर्दा विभिन्न खालका मागहरू आउने गर्छन्। हाम्रो नगरपालिकामा विद्यालयमा कहीँ खाजाको चाहिँ व्यवस्था गरिदिनु पर्यो, कहीँ शैक्षिक सामग्री चाहियो, कहीँ चाहिँ अलिकति अशक्त के अरे विद्यार्थीहरूको लागि अब कपडा भएन, जाडो भयो अथवा ड्रेस हामी किन्न सकेनौँ, विभिन्न खालका मागहरू आउँदै गर्दा यहाँहरूले यस्तो कार्यक्रम ल्याइदिँदाखेरि हामीलाई एउटा सहयोगी सरकारको रूपमा यहाँहरूले ठुलो भूमिका खेल्नु भएको छ। त्यसकारण धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा चाहिँ भोलिका दिनहरूमा यो विद्यालय मैले अत्यन्तै राम्रो भएको देख्न चाहन्छु, उत्कृष्ट भएको विद्यालय देख्न चाहन्छ सिङ्गो नगरले, किनभने यहाँ वार्ड अध्यक्ष पनि यही हुनुहुन्छ र कार्यपालिकाको सदस्य पनि यही हुनुहुन्छ, र कार्यपालिकाको सदस्य चाहिँ व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि पक्कै मलाई लाग्छ कि यो विद्यालय उहाँले नमुना बनाउनको लागि चाहिँ त्यो अभियानमा लाग्नुहुनेछ। अर्को कुरा चाहिँ हामीले नगरपालिकाले चाहिँ बालमैत्री विद्यालय र बालमैत्री वार्ड बालमैत्री नगर बनाउने चाहिँ एक खालको चाहिँ हामीले कार्यविधि चाहिँ हामी बनाएका छौँ। अस्ति चाहिँ दुई दिनको कार्यक्रम चाहिँ सम्पन्न भएको छ। अब बन्ने यहाँका भौतिक संरचनाहरू बालमैत्री बनाउनु होला, यी साना बच्चाहरूले चाहिँ खोल्ने चुकुलहरू चाहिँ खोल्न सक्ने बनाउनु होला, धारा निर्माण गर्दा पनि यी बच्चाहरूले सजिलै खोल्न सक्ने बनाउनु होला, र यो ग्राउन्डलाई चाहिँ अलिकति खारेर चाहिँ राम्रो किसिमले बनाउनु होला भन्ने शुभकामना मैले राख्दै, र अन्त्यमा यो विद्यालयको उज्जवल उज्जवल भविष्यको कामना गर्दै मैले आफ्नो बनाइए अन्त। पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, यहाँ उपस्थित हुनुभएका अभिभावक एवं विद्यार्थी लगायत सम्पूर्ण उपस्थित हुनेमा मेरो व्यक्तिगत तर्फ र पर्वत मिलन क्लबको तर्फबाट यहाँहरू सबैमा जय मिलनको सानो अभिवादन सर्वप्रथम टक्राउन चाहन्छु, र आफ्नो समय अनुकूल मिलाई यहाँसम्म पालिदिनु हुने हाम्रा नगर उपप्रमुख आजका प्रमुख अतिथि र यस वडा कार्यालयका वडा अध्यक्ष हजुरलाई विशेष गरी मुरीमुरी धन्यवाद पनि टक्राउन चाहन्छु। हाम्रो क्लब 2046 सालमा स्थापना भई विभिन्न गतिविधि गर्दै आइरहेको यहाँहरू सबैमा अवगत नै भयो, मेरा क्लबका साथीहरूले पनि भन्नुभयो, वडा अध्यक्षज्यूले पनि भन्नुभयो, अब सबै कुरा उपप्रमुखज्यूलाई पनि थाहा भयो। विशेष गरी हाम्रो क्लबले नितान्त सामाजिक काम मात्रै कुनै राजनीतिक दलको छत्रछायामा नपरिकन अगाडि बढ्दै जाने भन्ने हाम्रो सबै साथीहरूको चाहना अनुसार नै हामी कुनै राजनीतिक दलको छाया छत्रछायामा पनि परेनौँ, हामी कुनै एनजिओ आइएनजिओ पैसाको लोभमा पनि परेनौँ। जे जस्तो तरिकाले हामीले चाहिँ क्लब चाहिँ चलाउन सक्छौँ, आफ्नो समाजबाट उठेका रकमहरूलाई नै यही समाजहरूभित्र नै हस्तान्तरण गर्ने एउटा पुलको रूपमा भर्याङको रूपमा हामीले चाहिँ यस संस्थाले काम गरिरहेको छ। आगामी दिनमा पनि यस संस्थालाई जहाँबाट जसरी रकमहरू आउनेछ त्यसै गरी नै हामीले आवश्यक परेका त्यस्ता चाहिँ कुनै विद्यालय कुनै चाहिँ ठाउँहरू त्यस्तामा हेरेर नै हामीले चाहिँ रकमहरू खर्च गर्नेछौँ। आजसम्म
हामीले चाहिँ बाहिरबाट आएको पैसाहरूलाई हिनामिना गर्ने र बेदितीको तरिकाले चाहिँ खर्च गर्ने गरेका छैनौँ। त्यो समाजले दिएको पैसालाई हामीले यही समाजमा आवश्यक परेको ठाउँमा वितरण गर्ने गरेका छौँ। र अब अघि नै साथीहरूले हाम्रो कार्यहरू त भन्दै जानु, म समग्रमा चाहिँ छोट गरीमा हामीले तत्काल भर्खरै मात्र 2-4 वर्ष अगाडिबाट गर्दै आएका कार्यहरू पनि यहाँहरूमाझ छोटो रूपमा भन्न चाहन्छु। पानी ट्याङ्कीको कुरा चाहिँ हाम्रो चाहिँ कलकको साथी लगायत उडादासीज्यूले पनि भनिसक्नुभयो, हामीलाई चाहिँ कुस्मामा पहिले त्यति दुःख थियो, त्यो दुःखको बावजुद पनि हामी चाहिँ बाटोमा हिँड्ने बटुवाहरूलाई पानीको चाहिँ साह्रै चाहिँ तिर्खाको अनुभव अभाव देखेर नै हामीले त्यहाँ चाहिँ पानी ट्याङ्कीहरू चाहिँ निर्माण गरेका थियौँ। हाम्रो पहिला चाहिँ कुस्मामा अब यो पिस हुने थिएन, कच्ची बाटोहरू थियो, त्यो बाटोहरूमा पनि असुविधा भएको ठाउँमा हामीले चाहिँ सिँढी चिन्ने कामहरू गरेर त्यो बाटोलाई हिँड्नलाई सहज रूपमा व्यक्तिहरू सहज रूपमा हिँड्न सकुन् भन्ने धारणाले हामीले चाहिँ त्यसलाई पनि मर्मत गर्दै हिँड्न सहज बनाएका थियौँ। अब हामी पर्वत जिल्लामा मात्र आफ्नो सेवा विस्तार नगरी हामीले चाहिँ सुनकोशी बाढी पीडितलाई पनि हामीले सहयोग गरेका थियौँ। हामीले रकमहरू जो जतिले जसरी चाहिँ दिन सक्छ त्योबाट उठेको रकम लगभग सुनकोशी बाढी पीडितलाई हामीले चाहिँ 63,000 चाहिँ हाम्रो पत्रकार यो एबी न्युज टेलिभिजन मार्फतै हामीले चाहिँ उसमा चाहिँ पठाएका थियौँ। त्यस्तै बाँदरमुढे पहिरो पीडितलाई पनि हामीले चाहिँ रकम सङ्कलन गरेर पठाएका थियौँ। भूकम्प पीडितलाई पनि हामीले चाहिँ सहयोग गरेका थियौँ। जस्तै गोदाम प्राविमा पनि हामीले योभन्दा अगाडि चाहिँ कार्यक्रमहरू यस्तै भाइ बहिनीहरूलाई शैक्षिक सामग्री ब्यागहरू वितरण गरेका थियौँ। त्यस्तै खरेया प्राविमा पनि शैक्षिक सामग्रीहरू वितरण गरेका थियौँ। र देवस्थान प्रावि फलेवासमा हामीले चाहिँ उहाँको त्यहाँको स्कुलले अब यो कम्प्युटर शिक्षा प्रणाली लागू गर्ने भनेर हामीलाई साह्रै नै असुविधा भयो, रकम यो फन्डहरू जुटाउन पनि सकिएन, यसै चाहिँ क्लबले सक्नुहुन्छ भने हामीलाई चाहिँ सहयोग गर्नु पऱ्यो भनेर कम्प्युटर लगायतका लगभग हामीले चाहिँ 1,00,000 बराबरको चाहिँ सामग्रीहरू त्यहाँ चाहिँ हामीले चाहिँ वितरण गरेका थियौँ। त्यो यो शैक्षिक सामग्री ड्रेस कम्प्युटर लगायत एकचोटि म चाहिँ उहाँ त्यस कार्यक्रमको लागि चाहिँ सहयोग गर्ने गरेका सहयोगदाताहरूको चाहिँ हाम्रै क्लबको साथीहरू हुन्छ, उहाँहरूको नाम एकचोटि फेरि लिन चाहन्छु रकमसहित नै। झलकबहादुर कार्कीले ₹10,000, भोजकुमार श्रेष्ठले ₹5,000, नारायणबाबु गिरीले ₹5,000, कृष्ण गिरीले ₹5,000, सन्तोष श्रेष्ठले ₹5,000, रामु श्रेष्ठले ₹5,000, नेत्र पौडेलले ₹2,500, सुरेन्द्र शर्माले ₹5,000, दिनेश विगले ₹2,000, राजेन्द्र भूषालले ₹2,000, योगेन्द्र भण्डारीले ₹5,000 गरी कुल ₹51,500 हामीसँग सङ्कलन भएको थियो। र बाँकी रकम जुन चाहिँ हामीले चाहिँ जो गरेर चाहिँ खर्च गरेका थियौँ, पछि चाहिँ हाम्रो त्यो अपुग रकमलाई हाम्रो चाहिँ यस क्लबका संस्थापक सदस्य अध्यक्ष श्री गोपाल चन्द्र चाहिँ लामिछानेले निर्देशन गर्नुभएको चलचित्र लम्फु गर्नको लागि हामीलाई च्यारिटी गर्न दिनुभयो। त्यसबाट लगभग हामीले चाहिँ 1,40,000 चाहिँ टिकट बिक्री गरेका थियौँ। जुन चाहिँ लम्फु फिल्म सुटिङ गर्दाखेरि हामीलाई चाहिँ हाम्रो चाहिँ लगभग 40,000 क्लबको तर्फबाट खर्च भइसकेको थियो। त्यसमा पनि पछि चाहिँ हामीले चाहिँ कार्यक्रम सञ्चालन गर्दा 30,000 खर्च भयो, लगभग 70,000 बच्न सफल भएको थियो र त्यसबाट चाहिँ हामीले परिपूर्ति गरेका थियौँ। यसरी नै हाम्रो क्लब र क्लबका सदस्यहरू र समाजमा दिएको समाजका व्यक्तित्वहरूले मनकारी व्यक्तित्वहरूले दिएको यो चाहिँ रकमहरूबाट नै क्लबले आजसम्म यहाँसम्म पनि यी कार्यक्रमहरू गर्न सफल भएको छ। जस्तै आज यहाँ पनि लगभग बजार मूल्य हेर्ने हो भने 40,000 माथिको चाहिँ सामग्री चाहिँ यहाँ चाहिँ हामीले ल्याएर वितरण गरेका छौँ। यो पनि हाललाई चाहिँ अब कुस्मा नगरपालिकाका मेयर साहबले पनि केही रकम सहयोग गर्छु भन्ने बोल्नुभएको थियो। त्यस्तै चाहिँ अन्य साथीहरूले पनि बोल्नु भएको छ, अब उहाँहरूको नाम चाहिँ फेरि पुनः चाहिँ हामीले अर्को कार्यक्रम गर्दाखेरि पनि उहाँको नाम यसै गरी नै भन्नेछौँ भन्दै अब यो कार्यक्रमलाई चाहिँ धेरै अब लामो मतुलाई अब विशेष गरी चाहिँ यस कार्यक्रमलाई अब जुन चाहिँ दलित बस्ती मात्रै के अरे बच्चाहरू मात्रै पढ्ने ठाउँमा गरिदिनु पऱ्यो भनेर हाम्रो चाहिँ क्लबका सदस्य साधारण सदस्य बिदुर नेपाली भाइले चाहिँ भन्नुभयो। हुन त हामीले पनि त्यसै अप्ठ्यारो परेको ठाउँमा सहयोग गर्ने हो, जहाँ चाहिँ अब आवश्यकता बढी छ त्यही ठाउँमा गएर सहयोग गर्ने हुन्छ नि त भाइ, अब त्यहीँ गराउँला नि त भन्ने कार्यक्रम गराइयो र चाहिँ आज चाहिँ यहाँ आएर तपाईँहरू माझ यो शैक्षिक सामग्री तथा पोसाक वितरण गर्ने कार्य गरियो। हाम्रो चाहिँ अब यहाँ उपस्थित हुनुभएका लगायत चाहिँ के अरे